शनिबार राति भएको खेलको 13 मिनटमा फामिनोले गोल गर्दै लिभरपुललाई सुरुवाती अग्रता दिलाएका थिए। 31 मिनटमा लिभरपुलका मानेले अग्रतालाई दोब्बर पारे। 38 मिनटमा लेस्टरका वर्डीले गोल गरेपछि पहिलो हाफमा लिभरपुलले 2-1 अग्रता लिएको थियो। 56 मिनटमा लालानले गोल गर्दै लिभरपुललाई 3-1 अग्रता दिलाएका थिए। खेलको अन्तिम समयमा फामिनोले व्यक्तिगत दोस्रो गोल गरेपछि लिभरपुलले 4-1 जित दर्ता गराएको हो। जितपछि लिभरपुल 7 अङ्कसहित 5 स्थानमा उक्लिएको छ भने 4 खेलबाट 4 अङ्क मात्र जोडेको लेस्टर सिटी 15 स्थानमा छ। लेस्टरको यो सिजन लिगमा दोस्रो हार हो। अर्को खेलमा टोटनहामले स्टोक सिटीलाई 4-0, वाटफोर्डले वेस्टहामलाई 2 विरुद्ध 4 गोलले हराउँदा आर्सेनलले साउथहाम्प्टनलाई र क्रिस्टल प्यालेसले मिडल्सबर्गलाई समान 2-1 हराएका छन्। यता हल सिटी र वर्नली बीचको खेल 1-1 गोलको बराबरीमा खेलेका छन्।